Hey guys, welcome back to our YouTube channel. I'm Krishna and you're watching our YouTube channel Vacancy Announcement Team. Sathiharu, aajako yo video ekdamai special hune wala cha. Aajako yes video ma hal Nepal ma raheka account finance and banking sector ka raheka vacancy haruko notice detail ma herne chau. So time waste nagarikana video start garau. Yaha herna saknuhuncha isko first vacancy yaha job opportunity bhanera bhaniyeko cha. Isko first vacancy finance system analyze company bhaneko plan international raheko cha jasma education qualification educated to or work toward a relatable accounting degree or qualification भने छ यसको डेडलाइन भनेको 13 अक्टोबर सम्म अप्लाई गर्न सक्नुहुन्छ अर्को छ फाइनान्स डाइरेक्टर कम्पनी भनेको केयर नेपाल मिनिमम एजुकेशन भनेको एससीसीएस सीपीएस सीए अर ब्याचलर डिग्री कम्प्लिट गर्नु भएको छ भने अप्लाई गर्न सक्नुहुन्छ यसमा 19 अक्टोबर सम्म अप्लाई गर्न सक्नुहुन्छ यस्तै अर्को भ्याकन्सी रहेको छ ट्रेनी असिस्टेन्ट असिस्टेन्ट सिनियर असिस्टेन्ट सुपरभाइजर जसको यो महालक्ष्मी लाइफ इन्स्योरेन्स कम्पनी लिमिटेड गरेको छ यसमा हजुर ब्याचलर डिग्री कम्प्लिट गर्नु भएको छ भने अप्लाई गर्न सक्नुहुन्छ यसको डेडलाइन 17 अक्टोबर रहेको छ अनि अर्को छ अकाउन्टेन्ट अकाउन्टेन्ट अफिसर गण्डकी युनिभर्सिटीको लागि 10+2 अर ब्याचलर डिग्री कम्प्लिट गर्नु भएको छ भने यसमा अप्लाई गर्न सक्नुहुन्छ साथै 17 अक्टोबर सम्म अप्लाई गर्न सक्नुहुन्छ साथीहरु यो भिडियो अन्तिम सम्म हेर्नु होला धेरै इम्पोर्टेन्ट भ्याकन्सीहरु पनि दिएको छ जस्तै अर्को छ अकाउन्टेन्ट एडमिन अफिसर यसमा हजुर ब्याचलर डिग्री कम्प्लिट गर्नु भएको छ भने अप्लाई गर्न सक्नुहुन्छ यसमा 15 अक्टोबर सम्म अप्लाई गर्न सक्नुहुन्छ यस्तै अर्को छ अकाउन्टेन्ट अफिसर चीफ अकाउन्ट असिस्टेन्ट जसमा 10+2 अनि ब्याचलर डिग्री पनि कम्प्लिट गर्नु भएको छ भने अप्लाई गर्न सक्नुहुन्छ 13 अक्टोबर सम्म यस्तै अर्को छ अफिसर अकाउन्टेन्ट कम्पनी भनेको निम्बस ब्याचलर डिग्री यसमा कम्प्लिट गर्नु भएको छ भने यसमा 11 अक्टोबर सम्म अप्लाई गर्न सक्नुहुन्छ अर्को छ सिनियर अफिसर अफिसर जुनियर अफिसर डिजिटल ब्याङ्किङ युनिट हेडको लागि जस यो गरिमा विकास ब्याङ्क लिमिटेडले खुराएको छ जसमा हजुर ब्याचलर डिग्री कम्प्लिट गर्नुभएको छ भने यसमा 11 अक्टोबरसम्म अप्लाई गर्न सक्नुहुन्छ सुपरभाइजर सिनियर असिस्टेन्ट असिस्टेन्ट डिजिटल ब्याङ्किङ अर्को रहेको छ यो पनि गरिमा विकास ब्याङ्क लिमिटेडकै भ्याकेन्सी रहेको छ यसमा हजुर 12 कम्प्लिट गर्नुभएको छ भने अप्लाई गर्न सक्नुहुन्छ 11 अक्टोबरसम्म अर्को छ फाइनेन्स अफिसर नेपाल नेसनल सोसियल वेलफेयर एसोसिएसन यसमा ब्याचलर डिग्री कम्प्लिट गर्नुभएको छ भने यसमा 10 अक्टोबरसम्म अप्लाई गर्न सक्नुहुन्छ अर्को छ फाइनेन्स एन्ड एडमिन अफिसर पञ्चतन्त्र युवा संरक्षक मञ्चको लागि यसमा ब्याचलर डिग्री कम्प्लिट गर्नुभएको छ भने 10 अक्टोबरसम्म अप्लाई गर्न सक्नुहुन्छ अर्को छ अकाउन्टेन्ट फाइनेन्स अफिसर प्रोग्राम कोअर्डिनेटर प्रोग्राम म्यानेजर यो भनेको फोरम अर रुरल वेलफेयर एन्ड एग्रिकल्चर रिफर्म फर डेभलपमेन्ट कम्पनीको रहेको छ यसमा ब्याचलर डिग्री कम्प्लिट गर्नुभएको छ भने 10 अक्टोबरसम्म अप्लाई गर्न सक्नुहुन्छ सेमी क्वालिफाइड सिए चार्टेड अकाउन्टेन्ट सिएको लागि रहेको छ राष्ट्रिय बिमा कम्पनी लिमिटेड जसमा सिए कम्प्लिट गर्नुभएको छ भने 9 अक्टोबरसम्म अप्लाई गर्न सक्नुहुन्छ अर्को छ फाइनेन्स एन्ड एडमिन अफिसर सोसियल सर्भिस सेन्टर यसमा ब्याचलर डिग्री कम्प्लिट गर्नुभएको छ भने 8 अक्टोबरसम्म अप्लाई गर्न सक्नुहुन्छ अर्को छ फाइनेन्स अफिसर ग्रान्च एन्ड कन्ट्र्याक्ट्स भनेछ केयर नेपालको यसमा ब्याचलर डिग्री कम्प्लिट गर्नुभएको छ भने 7 अक्टोबरसम्म यसमा अप्लाई गर्न सक्नुहुन्छ अर्को रहेको छ फाइनेन्स एन्ड सब ग्रान्ट्स मोनिटरिङ अफिसर यो पनि केयर नेपालकै भ्याकेन्सी रहेको छ यसमा हजुर ब्याचलर डिग्री कम्प्लिट गर्नुभएको छ भने 7 अक्टोबरसम्म अप्लाई गर्न सक्नुहुन्छ यस्तै अर्को छ कोल एक्विजिसन एन्ड अकाउन्ट एसोसिएट जो यो दराज डट कमको रहेको छ यसमा हजुर ब्याचलर डिग्री कम्प्लिट गर्नुभएको छ भने अप्लाई गर्न सक्नुहुन्छ यसको डेडलाइन एभाइलेबल गराइएको छैन हजुर अप्लाई गर्न सक्नुहुन्छ सिनियर म्यानेजर फाइनेन्स एन्ड अकाउन्ट्सको लागि मारुति सिमेन्ट लिमिटेडले रहे खुलाएको छ जसमा सिए एमबिए एमबिबिएस आइसिडब्ल्यू बिबिएस बिबिए बिकम गर्नुभएको छ भने अप्लाई गर्न सक्नुहुन्छ डेडलाइन यसको दिएको छैन तर यसमा अप्लाई गर्ने अवधि रहेको छ जसमा अप्लाई गर्न सक्नुहुन्छ फाइनेन्सियल कन्ट्रोलरहरूको रहेको छ जसको कम्पनी भनेको सिलिकन भ्याली कमर्स युएसएको लागि रहेको छ जसमा सिपिए मास्टर्स ब्याचलर कम्प्लिट गर्नुभएको छ भने अप्लाई गर्न सक्नुहुन्छ यसको पनि डेडलाइन एभाइलेबल छैन सो साथीहरु आजको भिडियोमा यति नै एउटा सानो लाइक गरे हामीलाई सपोर्ट गरिदिनुहोस् साथी यो भिडियो हजुर कुन ठाउँ कुन जिल्ला कुन प्रदेशबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोस् ताकि हामीले ठाउँ अनुसारको भिडियो बनाउन एकदमै सजिलो हुन्छ अनि यस्तै लेटेस्ट भ्याकेन्सीको भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नु होला भेटौँला अर्को भिडियोमा जय नेपाल